सोलुखुम्बुमा मनाङे हेलिकप्टर दुर्घटना हुँदा 5 विदेशी र 1 नेपाली पाइलटको मृत्यु। पर्यटक थिए सबैजना, सबैको शव काठमाडौँ ल्याइयो। एकजनाको टुक्रै टुक्रा भएको अवस्थामा भेटिएको थियो शव। यस्तो छ अवस्था। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई वारेस सुविधा दिन अदालतद्वारा ठाडै अस्वीकार। क्यानबाट दैनिक $200 भत्ता बुझ्ने गरी अध्यक्ष चन्द्र सचिव पाठक आइसिसी बैठकमा। कृष्णबहादुर राउत पक्रिएपछि सचिवहरूले भेटे मुख्य सचिव, प्रधानमन्त्रीलाई भेट्ने तयारी। मेडिकल व्यवसायी दुर्गा परसाईलाई हत्याको धम्की दिई फिरौती माग गर्ने। प्रहरीको नियन्त्रणमा 5 करोड लगेर जाँदा प्रहरीले समात्यो। बालेन्द्रले पाएनन् वारेसको अनुमति, आफै सर्वोच्च धाउनुपर्ने। कपिलवस्तुमा सर्पको डसाईबाट दाजुभाइको मृत्यु। राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहलाई सुदूरपश्चिम प्रदेश सह संयोजकको जिम्मेवारी पार्टीले सुम्पियो। आज राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक पारित गर्ने तयारी। कांग्रेस केन्द्रीय समितिको बैठक आजदेखि। यस्ता छन् छलफलका एजेन्डा। महाधिवेशनपछि पहिलो बैठक बस्दै नेपाली कांग्रेसको गगन कुमार थापा सहित तल्लो स्तरका नेताहरूले गर्न थाले सभापतिको विरोध। बालकृष्ण खानलाई के होला त पार्टीबाट निलम्बन। यस्तो छ कांग्रेसको तयारी। रौतहटमा बसको ठक्करबाट स्कुटी चालकको ज्यान गयो। ललिता निवास जग्गा प्रकरण भूमि सुधार विभागका तत्कालीन महानिर्देशक प्रहरीको नियन्त्रणमा। पोखरा महानगरका स्वास्थ्य महाशाखा प्रमुखले फालिदिए कम्प्युटर। कर्मचारीको हातखुट्टा भाँचिदिने धम्की। विश्वको कुनै पनि देशका पार्टीले उमेर हद राख्दैनन्, एमाले अध्यक्ष ओलीको भनाई। यी 5 प्रदेशमा भारी वर्षा, अन्य स्थानमा हल्कादेखि मध्यम। सतर्कता रहन मौसम विभागको आग्रह। हेलिकप्टर दुर्घटनाबाट नै छानबिन गर्न सरकारले बनायो समिति। धनगढीमा सशस्त्रले भेटायो छाप्रोभित्र पेस्तोल। 16,000 रुपियाँ घुससहित अध्यक्ष र प्रधानाध्यापक प्रहरीको नियन्त्रणमा। आफ्नो मालिकलाई मार्ने सर्पलाई कुकुरले मार्यो र आफू पनि मर्यो। दुर्घटनाग्रस्त मनाङ एयर यसरी खसेको थियो। यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। धौलीगङ्गा बाँध खोलेपछि महाकालीको जलस्तर बढ्यो। भारततर्फ कटानसँगै क्षति पनि। सर्पले टोक्दा दाजुभाइ सहित 4 जनाको मृत्यु। विराटनगरमा साइकल यात्रुलाई मुक्का हानेपछि कैलाबेला रकम उपचलन गरेको अभियोगमा सहकारीका अध्यक्ष सहित 3 जना जेल चलान। र प्रचण्डको रोजाई विप्लव, महासचिव छाड्न तयार छैनन् दोस्रो पुस्ता। प्रधानमन्त्रीबारे प्रश्न सोद्धा माधव कुमार नेपाल भन्छन्, पर्देमै रहने दो, पर्दा खुल गया तो भेद खुल जाएगा। महिला बीच प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्न माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ देखेर देउनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई कसैले कमजोर बनाउन नसक्ने बताएका छन्। पार्टीको बागमती प्रदेश कमिटीको बैठकलाई हिजो मंगलबार सम्बोधन गर्दै अध्यक्ष ओलीले नेकपा एमालेलाई सिद्धाउने आँट नगर्न चेतावनी पनि दिए। हामी चौतर्फी घेराबन्दी र आक्रमणबाट यहाँसम्म आयौं। हामीलाई सिद्धाउनका लागि बनाइएको चक्रव्यूह तोडेर एमाले मुलुकको लोकप्रिय पार्टी बनेको छ। कसैले सिद्धाउने कुरा छाडिदिउँ, कमजोर पार्छु भन्यो भने पनि त्यो असफल हुन्छ। त्यसको प्रयास र समय खेर जान्छ। उनले प्रचण्ड र माधव कुमार नेपालप्रति संकेत गर्दै उनीहरूलाई सर्पको संज्ञा दिएका छन्। घरैभित्र सर्पको बास छ भने कति बेला मरिन्छ भन्ने टुङ्गो हुँदैन। सर्पले हामीलाई चारैतिरबाट डस्न खोजे। अलि कार्यकर्ताले धुवाँ लगाइदिएपछि सर्पहरू भागे। ओलीले थपे आज फेरि नेकपा एमाले मजबुत अवस्थामा छ। यस पार्टीलाई कसैले सिद्धाउँछु भन्ने कुरा परै छाडौं, यसलाई कमजोर पार्ने दुस्साहस गर्यो भने पनि असफल हुनेछ। गत निर्वाचनमा आन्तरिक कमजोरी नभएको भए प्रत्यक्षमा धेरै सिट जितेर एमाले पहिलो पार्टी बन्ने उनको जिकिर थियो। नेकपा एमालेको चुनावी नतिजा बिग्रनुमा गठबन्धनको भन्दा पनि आन्तरिक प्रभाव बढी देखिएको तर्क गरेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र शान्ति प्रक्रियामा आएपछि निरन्तर सरकारमा सहभागी हुँदै आइरहेको छ। 2065 देखि 2080 सम्मको 15 वर्षको अवधिमा माओवादी पटक पटक पनि सरकार बाहिर बस्नु परेको छैन। 2052 देखि 62 सम्म भएको 10 वर्षको जनयुद्धपछि माओवादी कुनै न कुनै रूपमा सरकारमा सहभागी छ। यसपटक सरकारमा रहे पनि माओवादीको सङ्गठन विस्तार भने धुजा भएको छ। पहिलो संविधान सभासम्म माओवादीमा प्रभावशाली नेताहरूको लड्को थियो। 10 वर्ष जनयुद्ध लडेर नेताहरू मूल पार्टी छोडेर हिँडेपछि अहिले प्रचण्ड एक्लिएका छन्। उनीसँगै साथीहरू डा बाबुराम भट्टराई, मोहन वैद्य, किरण नेत्रविक्रम चन्द, रामबहादुर थापा बादल सहितका नेताहरूले मूल पार्टी नै छाडेर हिँडेका छन्। बाबुराम वैद्य र विपक्षले आफ्नै नेतृत्वमा पार्टी सञ्चालन गरेका छन्, तर उनीहरूले चलाएको पार्टी कोमामा पुगेको छ। 2065 सालमा पहिलो पार्टीको रूपमा प्रतिनिधि सभामा उदाएको माओवादी केन्द्र पछिल्लो चरणमा सानो समूहमा परिणत भएको छ। 10 वर्षीय जनयुद्धदेखि हालसम्म प्रचण्डले सञ्चालन गरेको पार्टीमा दोस्रो तहका नेताहरूले साथ छोडिसके माओवादी थप कमजोर हुन थालेको हो। माओवादी यति बेला प्रतिनिधि सभामा 32 सिटमा खुम्चिएको छ। माओवादी कमजोर भइरहेका बेला जनयुद्धको विषय झिकेर थप आक्रामक हुन थालेपछि पूर्व माओवादीहरू एक कित्तामा उभिने तयारीमा छन्। विगतमा छिन्न भिन्न भएका नेताहरूले जनयुद्धको विषय बाहिरिएसँगै पुनः एकजुट हुनुपर्ने आवश्यकता महसुस गर्न थालेका छन्। पछिल्लो समय अध्यक्ष प्रचण्ड र दोस्रो तहका नेताहरूबीचको टसल सतहमा आउन सुरु भएको छ। उक्त विवादको बृहत रूप केही दिन अगाडि कीर्तिपुरमा भएको एक कार्यक्रममा देखा पर्यो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले सरकारले भ्रष्टाचार विरोधी कदम चल्दा समेत आफ्नै पार्टीबाट सहयोग हुन पाएको गुनासो गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका 6 जनाकै शव काठमाडौँ लगिएको छ। पहिलो हेलिकप्टरमा 4 जनाको शव लगिएको थियो। दोस्रो हेलिकप्टरमा 2 शव सहित 6 जनाकै शव काठमाडौँ लगिएको हो। त्रिभुवन विमानस्थल कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार शव लिएर गएका दुवै हेलिकप्टर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको हेलिप्याडमा अवतरण गरेका थिए। खोजी तथा उद्धारका लागि नेपाली सेना प्रहरी र काठमाडौँबाट अल्टिट्युड एयरको हेलिकप्टर परिचालन गरिएको थियो। सोलुखुम्बु हेलिकप्टर दुर्घटनामा परि त्यसमा सवार 6 जनाकै मृत्यु भएको हो। हेलिकप्टरमा रहेका 6 जना मध्ये 5 जनाको शव र 1 जनाको शरीरका टुक्रा भेटिएको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी वसन्त भट्टराईले जानकारी दिएका छन्। सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लेखु पिके गाउँपालिकाको लामुजुरा क्षेत्रमा दुर्घटनामा परेको हो। हेलिकप्टरमा 1 जना पाइलट र 5 जना यात्रु रहेका थिए। पाइलट नेपाली नागरिक हुनु भने यात्रु सबै मेक्सिकोका नागरिक रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता देखनाथ सिटोलाले जानकारी दिए। यात्रुमध्ये 3 जना महिला र 2 जना पुरुष थिए। दुर्घटनामा ज्यान गुमाउनेमा पाइलट चेतबहादुर गुरुङ सहित मेक्सिकोका 5 यात्रीहरूको नाम खुलेको छैन, तर उनीहरू विदेशी नागरिक र नेपालमा पर्यटनको हिसाबले आएको बताइएको छ। 5 जनाको मृत्यु भएको छ भने 1 जनाको शवका टुक्रा भेटिएका छन्। पाइलटको पनि मृत्यु भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् फेरि अर्को दुःखद खबरतर्फ लागौँ। सर्पले डसेर 1 महिलाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 11 कटाहा निवासी 40 वर्षीय ललिता डाङ्गीको मृत्यु भएको हो। उनको आइतबार राति उपचारको क्रममा मृत्यु भएको उनको परिवारले जनाएको छ। बेलुका भान्सा कोठामा खाना पकाउने क्रममा खुट्टामा सर्पले टोकेपछि उपचारको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएको थियो। त्यहाँबाट थप उपचारको लागि बाँकेको भेरी अस्पताल नेपालगञ्ज लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। सर्पले डाङ्गीलाई टोकेपछि उनको घरमा रहेको कुकुरले फरक जनाउ दिएको थियो। उक्त सर्प पसेको प्वाल वरिपरि कुकुर घुमिरहेको थियो। कुन जातको सर्प हो भनी पत्ता लगाउन खोज्दा प्वाल खनिएको थियो। कुकुरले गोमन सर्पलाई तानेर बाहिर ल्याई मारेको थियो। सर्पलाई मारेको कुकुर केही बेरपछि कुकुरको पनि मृत्यु भएको मृतक परिवारले जनाएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक आजदेखि सुरु हुँदैछ। झन्डै 1 वर्षदेखि बस्न नसकेको बैठक आजबाट पार्टी कार्यालयमा सुरु हुन लागेको हो। बैठक सानेपामा दिउँसो 1 बजे बस्नेछ। बैठकमा सभापति शेरबहादुर देउवाको कार्यशैली, मङ्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समीक्षादेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका बालकृष्ण खाँडलाई कारबाही गर्ने बारे छलफल हुने भएको छ। यद्यपि खाँडलाई निलम्बनको प्रस्ताव नल्याउने सहमति भएको जनाइएको छ।
बैठकले नीति अधिवेशनको मिति समेत तय गर्ने बताइएको छ। नेपाली कांग्रेसले गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको समीक्षा अहिलेसम्म गर्न सकेको छैन। चुनावका बेला गठबन्धन गर्ने या नगर्ने भन्ने तीव्र विवादकै बीच सभापति देउबाको अडानका कारण 5 दलीय गठबन्धन बनेको थियो, तर निर्वाचन परिणामपछि कांग्रेसमा यसबारे छलफल भएको छैन। अहिले कांग्रेस समेत सहभागी सरकारले गरेका काम कारबाहीका बारेमा पनि केन्द्रीय समितिमा छलफल भएको छैन। आज सुरु हुने बैठकमा सबै विषयमा छलफल हुने केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिएका छन्। कांग्रेसमा नेतृत्वप्रतिको असन्तुष्ट बढ्दो छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेतालाई कारबाही नगरिएको तथा ललिता निवास प्रकरणमा पार्टीले स्पष्ट धारणा सार्वजनिक गर्न नसकेको भन्दै नेताहरूले नेतृत्वको आलोचना गरिरहेका छन्। कांग्रेसले 14औं महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्रै नीति अधिवेशन गर्ने भनेको थियो, तर अझै यसको मिति घोषणा भएको छैन। अबको केन्द्रीय समिति बैठकमा महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले नीति अधिवेशनको मिति नै तोक्ने गरी तयारी गरेका छन्। नीति अधिवेशन नभए महासमिति बैठक बोलाउनु पर्ने दबाब महामन्त्रीहरूले दिइसकेका छन्। आज बैठकमा महामन्त्री गगन थापाले बैठकमा केन्द्रीय समिति कटौती विषयमा छलफल हुने बताएका छन्। कांग्रेसमा केन्द्रीय समिति सदस्य संख्या बढी भएको भन्दै अनौपचारिक छलफल हुँदै आइरहेको छ। यसलाई पार्टीको औपचारिक निकायमै छलफलमा ल्याउने तयारी महामन्त्रीले गरेका हुन्। सदस्य संख्या कटौती बारे बैठकको एजेन्डामा नहुने तर विषय उठाइने थापाको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबार बसेको मन्त्री परिषदको बैठकले घटनाप्रति दुःख व्यक्त गर्दै छानबिन समिति गठन गरेको हो। मन्त्री परिषदले संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिए। मेक्सिकोका नागरिक बोकेको मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ। मन्त्री परिषदले सबै मृतक प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ। सरकारको प्रवक्ता समेत रहेकी शर्माले भनिन्, पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा एउटा छानबिन समिति गठन गरिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसकी सांसद आरजु राणा देउबाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूलाई रकम दिएको भन्ने अडियो योजनाबद्ध रूपमा रेकर्ड गरिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद राणाले आफूलाई रकम दिएको कुरा अडियोमा योजनाबद्ध रूपमा रेकर्ड गरिएको बताएका हुन्। आरोपितहरूले अदालतमा दिएको बयानमा समेत योजनाबद्ध रूपमा रेकर्ड गरेको उल्लेख गरेको भन्दै उनले आफूलाई फसाउने गलत नियतले अडियो बाहिर ल्याइएको बताएका छन्। उनले नेपाल प्रहरीले तथ्यहीन अडियोलाई प्रेसमा ल्याएको भन्दै असन्तुष्ट व्यक्त गरेकी छन्। त्यो मान्छे केसमा मुछिएकी मान्छे हो, तर उसले जे भनेको छ त्यो चाहिँ गलत भनेको छ र उसले आफै पनि स्वीकार गरेको छ कि 2वटा मान्छेको नाम लिएको छ, एकजना बुढाथोकी र एकजना रेग्मी भन्नेले यो योजनामा मलाई यसो भनेर मैले भनेको हो, म उहाँलाई चिन्दिनँ भन्ने उहाँले प्रहरीमा पनि त्यही बयान दिनुभएको छ र अदालतमा पनि त्यही बयान दिनुभएको छ। अर्को कुरा, मेरो प्रश्न चिन्ह प्रहरीकोमा भएको टेप जुन 4 गते नै त्यो मान्छेले म उहाँलाई चिन्दिनँ भनेर वैशाख 4 गते उसको बयान रेकर्ड भएको रहेछ, त्यो पनि अदालतमा दिएको डकुमेन्टमा साबित छ। 4 गते उसले म चिन्दिनँ भनेको टेप 16 गते कसरी प्रहरीबाट बाहिर आयो? उनले भनिन्, यो मेरो लागि पनि ठुलो प्रश्न हो। भोलि कसैलाई साजिसमा फसाउने हो भने यो गलत हो भन्ने थाहा पाउँदै किन बाहिर प्रेसमा लिक भयो भन्ने कुरा प्रश्न चिन्ह मेरो मनमा लागिरहेको छ। मैले बाहिर ल्याउनुपर्छ भनेको कुरा त कसैले बोलेको पो बाहिर ल्याउनुपर्छ भनेको हो। जब उनीहरूलाई थाहा थियो कि यसमा तथ्य छैन भनेर त्यो किन बाहिर आयो? तथ्य होइन भनेको कुरालाई बाहिर किन ल्याइयो? उनले अमरेश कुमार सिंह विरुद्ध आफूले मानहानिको मुद्दा दर्ता गराएको प्रसङ्ग निकाल्दै आफूमाथि लगाइएको आरोपहरू पुष्टि गर्न चुनौती दिएकी छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रीतम सिंहको किताब विमोचन कार्यक्रममा बोलेको भाषा प्रधानमन्त्रीको जस्तो नभएको स्वीकार गरेका छन्। प्रतिनिधि सभा बैठकमा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भविष्यमा यस्ता विषयमा सतर्क रहने पनि बताएका हुन्। किताब विमोचन कार्यक्रममा मैले मेरो भाषा प्रधानमन्त्रीको रूपमा जसरी बोल्नु पर्थ्यो त्यसरी नभएको मैले रियलाइजेसन गर्दै भविष्यमा तपाईहरूले गराएको ध्यान आकर्षणप्रति सतर्कता रहने विश्वास गर्दछु, प्रचण्डले भने। कार्यक्रममा प्रचण्डले प्रीतम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली काठमाडौँ दौडधुप गरेको बताएपछि विपक्षी दलहरूले संसद बैठक अवरुद्ध पार्दै आइरहेका थिए। प्रमुख 3 दलबीच आइतबार नै संसद चल्ने सहमति भए पनि प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्तिमा लगाइएको आरोप पनि फिर्ता लिनुपर्ने नेकपा एमाले अर्को अडान लिएपछि बैठक रोकियो। सोमबार
जवाब दिने क्रममा प्रधानमन्त्रीले त्यस विषयलाई समेटेका छन्। राष्ट्रको बृहत्तर हित र सार्वभौम सत्ता, संसदको गरिमा र जनताको सामूहिक विवेकमाथि मेरो पूर्ण निष्ठा दोहोऱ्याउन चाहन्छु। यो स्पष्ट सोचका बावजुद मैले पुस्तक विमोचनका क्रममा अभिव्यक्ति गरेको भाषाबाट पर्न गएको असहजताप्रति दुःख व्यक्त गर्न चाहन्छु। उनले भने मेरो मनसाय कसैप्रति अनादर वा कसैप्रति आरोप प्रत्यारोप गर्ने नहुँदै पनि यसअघिका कतिपय टिप्पणीहरू वक्तव्यहरूमा देखिने यस्ता भावनाहरूका निम्ति पनि म सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु। विगतमा जति टिप्पणी भए वक्तव्य भए तीमा प्रयोग भएका भावी भाषा सबैभन्दा यो पछिल्लो र आधिकारिक हो। उनले प्रतिपक्षले भन्दैमा आफूले खुरुक्क राजीनामा नदिने पनि बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने बताएका छन्। नैतिकता भन्ने चिज जीवितै छ भने प्रधानमन्त्री दाहालले राजीनामा दिनुपर्ने उनको तर्क छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक रहेकाले कसैले दबाब नदिए राजीनामा दिन उपयुक्त हुने तर्क समेत गरेका छन्। अध्यक्ष लिङदेनले संसदमा बोल्ने मौका नदिएको भन्दै आपत्ति समेत जनाए। संसदमा सभामुखले आफ्नो पार्टीलाई बोल्ने मौका नदिई अघिल्लो बैठकमा सत्तापक्षलाई बोल्न दिएकोमा आफ्नो पार्टीको असन्तुष्ट रहेको बताएका छन्। अध्यक्ष लिङदेनले प्रधानमन्त्रीले भारतीय नागरिकले दिल्लीमा पटक पटक धाएर आफूलाई प्रधानमन्त्री बनाएको भन्ने कुरा सह्य नहुने चेतावनी दिएका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले ललित निवास प्रकरणमा अतिरञ्जित र भ्रामक सूचना सम्प्रेषण नगर्न सञ्चार माध्यमलाई आग्रह गरेको छ। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले सोमबार विज्ञप्ति जारी गरी ललित निवासको 143 रोपनी जग्गाबारे CIB ले अनुसन्धान गरिरहेकाले उक्त प्रकरणलाई अतिरञ्जित र भ्रामक सूचना सम्प्रेषण नगर्न आग्रह गरेका हुन्। केही दिनदेखि विभिन्न सञ्चार माध्यम सामाजिक सञ्जालमा प्रस्तुत कसुरको तथ्यगत विषयलाई अन्यत्रै मोडी कसुरसँग असम्बन्धित व्यक्ति तथा पदाधिकारीको नाम समेत जोडी अतिरञ्जित र भ्रामक रूपमा केही समाचार प्रकाशित भएकोमा ब्युरोको गम्भीर ध्यान आकर्षण भएको छ। ब्युरोले ललित निवास प्रकरणको अनुसन्धानका क्रममा विभिन्न निकाय र व्यक्तिबाट प्राप्त सहयोगले अनुसन्धानलाई मूर्त दिने कार्यमा थप प्रेरणा मिलेको बताएको छ भने आगामी दिनमा समेत सहयोग हुने विश्वास लिएको छ। CIB ले ललित निवास प्रकरणमा प्रत्यक्ष रूपमा संलग्न व्यक्ति र तथा पदाधिकारीलाई कानुनी कारबाहीको दायरामा ल्याउन सम्पूर्ण सचेत नागरिकको सहयोगको अपेक्षा गरेको छ। दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हिजो आइतबारदेखि आफू तारिकमा रहेको बताएका छन्। आइतबार सर्वोच्च अदालतबाट जारी भएको तारिकको पर्चा पाएपछि मेयर बालेन्द्र शाहले आफूले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा तारिकमा पाएको भन्दै सामाजिक सञ्जालमा कटाक्षी गरेका छन्। आज एउटा विशेष दिन, आजबाट म तारिकमा छु, भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा उनले सामाजिक सञ्जालमा लेखेका छन्। र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो, भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी, जय होस् देशको। उनलाई सर्वोच्च अदालतले असार 12 गते मङ्गलबार 7 दिनभित्र लिखित जवाफ लिएर आफै अदालतमा हाजिर हुन आदेश दिएको थियो। उनले अदालतको आदेश मान्दिन भन्ने आशयको अभिव्यक्ति दिएपछि अधिवक्ता वर्षाकुमारी झाले अदालतको अवहेलना सम्बन्धी रिट निवेदन सर्वोच्च अदालतमा दर्ता गराएकी थिइन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई प्रमुख 3 राजनीतिक दलहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको आरोप लगाएका छन्। आइतबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले संसदलाई काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूले आफ्नो सिन्डिकेट बनाउन खोजेको आरोप लगाएका हुन्। उनले 3 राजनीतिक दलहरूका बीचमा सल्लाह मिल्दा संसद चल्ने र सल्लाह नमिल्दा संसद नचल्ने भएको भन्दै असन्तुष्ट व्यक्त गरे। उनले दलहरूले पटक पटक यस्तो गरेको भन्दै अब आफूहरूले नसहने चेतावनी दिएका छन्। उनले आपसमा सल्लाह नगरी जुन कुनै मुद्दा संसदमा लिएर आउन आग्रह गरेका छन्। उनले भने सदन 3 नेताको होइन, सदन प्रतिपक्षको हो। अझ बढी सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कैयौँ सवालमा कुराकानी गर्नुपर्नेछ। उनीहरूको सल्लाह मिल्यो भने संसद चल्ने भयो, नमिल्दा नचल्ने भयो। संसदमा स्वतन्त्र रूपमा जितेर आउनुभएको माननीय ज्यूले पनि उत्तिकै भूमिका रहन्छ। संसदलाई संसद जस्तो बनाउनु पर्दछ। सरकार अथवा ठुलो दलहरू बीचको भागबण्डाको विषय नै होइन संसद।
प्रमुख 3 दलले संसदलाई आफ्नो सिन्डिकेट बनाउन खोजेको देखिएको छ। तर यो गर्न पाइँदैन, यो गलत हो। संसदको मर्यादालाई, संसदको गरिमालाई जोगाउनु पर्ने हुन्छ। जनप्रतिनिधिहरू त्यहाँ आम नागरिकको मुद्दा बोकेर आएका हुन्छन्। सरकारले एक त बिजनेस नै दिन सकिरहेको छैन, सरसल्लाहमा बसेर अनुमति लिएर मात्रै गर्ने भन्ने जे मुद्दा छ संसदमा लिएर आउने, संसदमा कुरा गरौँ। उनले रासोपा मिटर ब्याज पीडितहरूको पक्षमा नरहेको प्रचार गरिएको भन्दै त्यसमा सत्यता नरहेको पनि स्पष्ट पारेका छन्।